पश्चिम बङ्गालको काकद्वीपबाट गङ्गासागरको यात्रा गर्दाखेरि स्टिमरहरूबाट एउटा रमाइलो देखिने दृश्य भनेको सिगल चराहरूको उडान पनि हो। यिनीहरू प्राय जस्तो स्टिमरको पछि पछि दौडिरहेका हुन्छन् र यिनीहरूको दौडिनको मुख्य उद्देश्य भनेको यात्रीहरूबाट खानेकुरा प्राप्ति गर्ने हो। यात्रीहरूले त्यहाँ उनीहरूलाई दिएको खानेकुराहरूमा यिनीहरूको छिनाझप्टी खुबसँग चलिरहेको हुन्छ र यिनीहरू त्यसको लागि स्टिमरहरू फेरीहरूको पछि पछि दौडिरहेका हुन्छन्, हिँड्दै दौडिँदै छिनाझप्टी गर्दै हुन्छ र त्यहाँ स्टिमरमा चाहिँ प्राय जस्तो खानेकुराहरू उनीहरूलाई दिनेलाई प्याकेटहरू पाइन्छ 10 रुपियाँ भारूमा र त्यसमा चाहिँ फ्लोटिङ खालको दानाहरू हुन्छ जुन त्यहाँ फ्याँकिदिएपछि पानीमा तैरिरहन्छ र त्यही तैरिएको खानेकुराहरू चाहिँ दानाहरू यिनीहरूले छिनाझप्टी गर्दै सकेसम्म धेरै टिप्न खोज्छन्, सकेसम्म धेरै लिन खोज्छन्। त्यो मानेमा हेर्दा यी चराहरू अल्छी पनि हुन्। यी अरू चिजहरू खोज्ने भन्दा यात्रीहरूले फ्याँकेका तिनै खानेकुराहरू चाहिँ खोजमा यिनीहरू दौडिरहेका हुन्छन्, भागिरहेका हुन्छन्। यसैको यो दृश्य यो पटक गङ्गासागरको यात्राको क्रममा यहाँ केही मैले ट्र्याप गरेको थिएँ। यहाँहरूको मनोरञ्जनको लागि यिनीहरू मैले यहाँ पेश गरेको छु। यो एउटा रमाइलो क्षण सायद सम्झिरहन्छ होला। मजा लिनुहोस्। हवस्, नमस्कार।